नमस्कार अनि हार्दिक स्वागत छ हिमसिका टक शोमा म उमानाथ भण्डारी दर्शक तथा श्रोताबिन यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसंगका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ दर्शकबिन अहिले लोसार पर्व चलिरहेको छ विशेष गरेर यो लोसार पर्व कुन जातिले मनाउने मनाइन्छ र यसको महत्व के छ र पछिल्लो समय युवाहरूमा यो लोसार पर्व कतिको चाहिँ अपनाइरहेका छन् यस विषयमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङ झापा जिल्ला सदस्य हरि लामा हरिजी यहाँलाई स्वागत छ हिमसिका टक शोमा नमस्ते यहाँलाई स्वागत छ फ्याफुल्ला लसो फ्याफुलजी आराम हुनुहुन्छ आरामै छु अहिलेसम्म चाहिँ अब यो चिसोमा होइन कठिन नै आइपुगेको छु यहाँको स्वागतलाई यहाँको चाहिँ यो हिमसिगर परिवारले जुन तपाईँले चाहिँ यो आयोजना गरिदिनु भयो यहाँलाई चाहिँ हामी हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अब यो लोसारको विषयमा कुराकानी गरौँ न यो लोसार चाहिँ भनेको चाहिँ के हो यो निकै लामो समयदेखि मनाइँदैछ होइन हजुर के होला यो लोसार भनेको चाहिँ यो एउटा चाहिँ सांस्कृतिक पर्व हो यसको भनौँ इतिहास चाहिँ सायद नेपालमा निकै एकदमै लामो समयदेखिको तिर पुरानो पनि रहेछ यो यो अहिले यो लोसार भनेको 2859 वर्षमा प्रवेश भइरहेछ र यो चाहिँ अलिकता चाहिँ यो बुद्धिस्ट धर्मावलम्बीहरूले चाहिँ मानेर आएको रहेछौँ र बुद्धिस्ट धर्म जहाँ जहाँ छ त्यहाँ त्यहाँ यो पर्वहरू मानिराखेको छ मैले त्यही देखिरहेको छु अहिले अध्ययन यसो गर्दाखेरि र यो पर्व चाहिँ यो ठ्याक्कैसँगले माघको अथवा पुसबाटै सुरुवात हुँदो रहेछ पुसबाटै सुरुवात भएर पहिला सुरुमा चाहिँ यो समय परिवर्तनको कुराहरू आउँदो रहेछ यो अब चाहिँ ताक लोबाट अब चाहिँ खरालो बिरालो बिरालो वर्षमा प्रवेश गर्ने यो पुसबाट सुरुवात भएर चाहिँ नयाँ वर्ष सुरुवात भएर चाहिँ अब यो माघको माघको 8 गते पनि हामीले यो तामाङहरूले मान्छौँ यो चाहिँ अहिले चाहिँ तमुल शर्मा चाहिँ त गुरुङ जातिहरूले अलि यसलाई बढी मात्रामा ग्राह्य त मान्छ तर यो चाहिँ गुरुङ जातिभित्रमा रहेछ सोनम लोसार चाहिँ विश्वभरि नै मान्छ फेरि विश्वभरिमै मान्छ यसको चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछ हामी एउटा मैले त्यहाँ कुरा सुनेको थिएँ अब यो समय परिवर्तन आज यो पुसबाट 15 सुरु भयो र अब यो यसमा त चाहिँ गुरुङ जाति साथीहरूले चाहिँ धेरै अलिक मान्यता गर्छ यसलाई र त्यसको पछाडि सोनम लोसार आउँछ सोनम लोसार चाहिँ किसानहरूकोहरू भन्ने कुरा सुनेको छु त्यो यसो चाहिँ कथा सथा सुन्दाखेरि चाहिँ किसानहरूले धेरै मान्ने त्यो किसानहरूले चाहिँ मान्दाखेरि चाहिँ अब नेपाल भनौँ जाने यो बुद्धिस्ट धर्म मान्ने छ जहाँ जति पनि छ अब यो मङ्गल फेसको साथीहरू हुनुहुन्छ जातिहरू जहाँ पनि छ अहिले यो चाहिँ नेपालमा मान्छ अब चाइनामा मान्छ बर्मामा मान्छ थाइल्यान्डमा मान्छ जापानमा मान्छ मलेसियामा मान्छ बर्मामा पनि भयो अनि त्यहाँदेखि भएन जाने श्रीलङ्कामा पनि भारतमा वर्षमा पनि भारतमा पनि मान्छ जहाँ जहाँ बुद्धिस्टको चाहिँ बाहुल्यता छ त्यहाँ त्यहाँ चाहिँ यो पर्व चाहिँ मान्दो रहेछ एकदमै पुरानो रहेछ अब चाहिँ 2800 भनेपछि बुद्ध जन्मिनुभन्दा 300-400 वर्ष नै अगाडि रहेछ त्यहाँबाट नै मान्दै आएको रहेछ तर यो नेपालमा चाहिँ अलिक पछाडि कालमा मात्रै यसको चाहिँ अलिकता विकास भएको हो कि भन्ने चाहिँ यहाँ भइरहेको छ तर होइन रहेछ यो धेरै अगाडिदेखि रहेछ तर यहाँ चाहिँ अब भनौँ न के भएर हो अलिक पछाडि चाहिँ परेको देख्यो अहिले चाहिँ यहाँका मान्छे अहिले चाहिँ यहाँका जाने जुन नेपालमा बसेको मान्छेहरूले चाहिँ भर्खर वार्तामा सुरु भएको हो भन्ने खालको लागिरहेछ तर त्यो होइन रहेछ यसको यसको भनौँ जाने वर्ष चाहिँ 2800 भनेर त धेरै अगाडि भयो नि त अब हाम्रो 2000 मात्रै छ 2800 वर्षमा त 800 वर्ष अगाडि भयो अब त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम पुरानो संस्कार संस्कृति रहेछ यो पर्व चाहिँ र महत्त्वपूर्ण पनि रहेछ फेरि हो किन रहेछ त भन्दाखेरि यो पर्व चाहिँ जब चाहिँ एउटा वर्षबाट अर्को वर्षमा लाग्छ त्यसमा चाहिँ लो पनि मानिसको चाहिँ एउटा चाहिँ परिवर्तन हुने लो पनि त्यो चाहिँ आउँदो रहेछ त्यसमा त्यो लो अनुसार नै त्यो वर्षमा जन्मिने केटाकेटीहरूको पनि स्वभावहरू पनि त्यस्तै खालको हुँदो रहेछ स्वभाव ठ्याक्कै त्यो तपाईँहरूले यो अध्ययन गर्नु होला यसको अलिकति तपाईँले पनि गरिदिनु भए राम्रो हुन्छ है
यो विषयमा चाहिँ अलिकति तपाईले पनि अध्ययन गर्दै भयो भने अनि त्यो जुन ढंगले चाहिँ नि त्यो वर्ष परिवर्तन हुन्छ अनि त्यो वर्षको के अब चाहिँ जनावरको नाममा आउँछ त्यो मान्छे त्यो वर्षमा जन्मेको नानीहरुको जो स्वभाव ठ्याक्कै त्यो मिल्छ क्या भनेपछि बाघ वर्ष छ बाघ वर्ष थियो नि अब त्यो बाघ वर्षको चाहिँ अब यो अन्तिम हुन लागिसक्यो लास्ट भयो अब यो वर्षमा जन्मेको बाघ वर्षमा जन्मेको नानीहरु चाहिँ बाघ जस्तै गर्जिने बाघ जस्तो आटी पनि हैन त्यो खालको चाहिँ हुँदछ र अब खराय वर्ष गएको छ अब खराय गरे बिरालो पनि वर्ष भन्छ खराय पनि भन्छ बिरालो पनि भन्छ यो अब ठ्याक्कै त्यो स्वभावकै हुन्छ बिरालो जस्तो चला ठ्याक्क चला जिने खालका यी खालका हुँदछ यो देखियो र त्यसले गर्दाखेरि यो वर्ष चाहिँ यो जुन लो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ हामीले ख्याल नगरेको रहेछ यो अलिकति चाहिँ यो हाम्रो हिन्दू धर्मभित्रका साथीहरू यस्तो ख्याल नहुँदो रहेछ राशि मात्र कुरा गर्छ होइन राशि चाहिँ फेरि अब दिनदिनैको पनि हुँदो रहेछ यो आज जन्मेको मान्छेको अरू भोलि जन्मे भने अर्को राशि पनि पर्न सक्दो रहेछ तर त्यो चाहिँ त्यस्तो हुँदैन वर्ष दिनको लागि हुन्छ त्यो चाहिँ ठ्याक्कै यो लो लागेपछि एक वर्षको लागि ठ्याक्कै त्यसलाई चाहिँ भेट्दो रहेछ अनि त्यहाँदेखि बाद एक वर्ष पुगेपछि मात्रै अर्को परिवर्तन हुँदो रहेछ अब अघि तपाईँले भन्नुभयो एउटा कुन विशेष गरेर चाहिँ अघि मङ्गोलियन फेस्टले बढी मनाउँछ भनिरहँदाखेरि अहिले पछिल्लो समय त प्राय अन्य जातिले पनि बनाउन थालेको छ नि होइन यसको महत्त्व जब बुझ्दै गए नि यसको प्रचार हुँदैछ यसको विस्तार हुँदैछ र यसलाई अझै सबैले चाहिँ विस्तार गर्न हो भनेदेखि समय पनि अलिकति के छ भने हिउँदोको टाइम होइन एकदम जाने शान्त एकदमै चिसो होइन खाँदा ओर्दा पनि पर्ने होइन लोछा पर्व होइन त्यसले गर्दाखेरि यसको अलिकति महत्त्व मलाई महत्त्व लाग्छ अनि फेरि यतिखेर अन्नपात पनि हामीसँग हुने होइन यतिखेर वंशी लागेको छ भर्खर चाहिँ जहाँ चुटेर चाहिँ यसो भएको घरमा जे जस्तो भयो भने सबैको घरमा यतिखेर चाहिँ अन्नपातहरू पनि हुने त्यसले गर्दाखेरि यो महत्त्व छ यसको यो पर्वको र यसलाई चाहिँ सबैले मनाएर गयौँ भने मलाई लाग्छ भोलि एउटा चाहिँ एउटा विकासको फर्को मार्छ कि जस्तो लागिरहेछ क्या यसले अहिले धेरै अहिले चाहिँ जति अहिलेको युवा केटाकेटीहरूले बुझ्दै गएको छ त्यति नै यसले चाहिँ अलिकति चाहिँ विकासको फर्को मारिराखेको छ अब यो एउटा मनोरञ्जनको लागि मात्रै मनाइन्छ कि यसको कुनै धार्मिक सांस्कृतिक अर्थ पनि छ यो मनाउनु यो पर्व मनाउनुको होइन यो धार्मिक सांस्कृतिकमा पनि छ यसले चाहिँ यतिखेर जसरी अब भनौँ दसैँमा सफा सुग्घरहरू गर्छ कुल पूजाहरू गर्छन् होइन यसमा पनि त्यही हो हामीले गर्दाखेरि ठ्याक्कै अहिले घर सफा सुग्घर गर्ने होइन पाहुनापातहरू आउँछन् अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो कुल कुल्यानहरू चाहिँ लाग्नुभन्दा अगाडि नानीहरूसँग भन गर्ने ग्रह जापहरू गर्ने यो गरेर अनि त्यहाँदेखि पर्व मनाउने हो र यो संस्कृतिले के रहे भनौँ त यो संस्कार र संस्कृतिले के रहेछ भने एउटा चाहिँ आफन्तहरूसँग पनि भेटघाट गराउने यसको महत्त्वपूर्ण यो रहेछ र अनि यसले चाहिँ भनौँ न अब यो वर्षको वर्षभरि अब चाहिँ यो वर्ष लगिसकेपछि अन्तिम वर्ष भइसकेपछि नयाँ वर्षमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ त्यो लोले कस्तो खालको प्रभाव पार्छ त्यो प्रभावलाई चाहिँ कसरी चाहिँ हामीले भनौँ जाने त्यसलाई चाहिँ हामीले के गर्ने नरम गराउने होइन के खालको छ त्यो हेराएर लामाहरूलाई पण्डितहरूलाई हेराएर चाहिँ त्यो अनुसारको चाहिँ ग्रह जापहरू पनि गर्नुपर्दछ त्यो गरिसकेपछि आफ्नो कुल कुल्यानालाई यसो चाहिँ पर्छने मान्ने होइन त्यो पनि यहाँ पर्दछ त्यो गरिसकेपछि अनि पर्व मनाउने भनेपछि जुन जुन चिजहरू जोडिरहे क्या कुललाई पनि आफ्नो देव देवतालाई पनि पुज्ने आफ्नो कुललाई पनि त्यहाँदेखि भएन नाता नाता आफ्नो चाहिँ ना कुल कुल कुटुम्ब नाता गोता पनि भेटघाट गर्ने अनि यता चाहिँ फेरि भएन अब लो पनि अब परिवर्तन भएर चाहिँ यसो ग्रह सब यसो जप गर्ने ग्रह ग्रहहरू जप गर्ने ओर्ने लामाहरूलाई पनि ल्याएर पढाउने गर्ने पनि त्यो पनि हुँदो रहेछ अनि यहाँ धेरै कुराहरू जोडेर आयो क्या अब यो पहिला पहिलाको बुढाहरूले चाहिँ त्यति गरेको देखिनँ मैले पनि होइन तर अहिले बुझ्दै बुझ्दै आउँदाखेरि चाहिँ सबै चिज हाम्रो चाहिँ यो रहेछ यो दादा चाहिँ हामी चाहिँ अलिकति बिचमा चाहिँ ग्याप रहेछ क्या ग्याप रहेछ त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो कुरालाई चाहिँ अध्ययन गर्दै ल्याउँदाखेरि चाहिँ अहिले त्यसको विकासहरू हुन थालेको छ धेरै अगाडि बढिसकेको छ यसको विषय अब जस्तो अनि भनौँ न जस्तो दसैँ तिहार चाहिँ एउटा छोटो अवधि मात्रै मनाइन्छ तर यो लोसार चाहिँ निकै लामो पुसदेखि माघ सोह्र समर भन्छ निकै लामो गरी मनाइन्छ हो एकदम जस्तै खर्चिलो पनि होला नि त जस्तै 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 अब दसैँ होइन दसैँ आयो अनि तिहारसम्म चाहिँ हाम्रो के हुन्छ बिचमा चाहिँ
अहिले छुट्टी दिने जुन चलन छ धेरै लामो समय छ नि अब मान्ने चलन छ नि ठ्याक्कै त्यही हो मलाई लाग्यो क्या सुरु भयो दसैँ अनि ग्याल्बो ल्होसार सम्म चाहिँ म मागेर जान्छ यसले ग्याल्बो ल्होसार चाहिँ राजा रजौटले मान्ने पर्व भनेर चाहिँ भन्दै रहेछ है कहाँसम्मको सत्य हो मैले सुनेको छु सुन्नमा आएको र त्यो साथी अलिकति धार्मिक गुरुहरूले पनि भन्दाखेरि ग्याल्बो ल्होसार यही पर्वभित्र बस्छ त्यो सकेपछि त्यो ग्याल्बो ल्होसार सक्ने बित्तिकै सबै पर्वहरू चाहिँ सक्दै गएको हुन्छ ल अन्तिममा त्यो तिहार सक्छ नि छठ पर्व सक्छ नि त्यहाँदेखि त अलिक पर्वहरू सक्दै गएको हुन्छ नि ठ्याक्कै यो अझ नि तमुल ल्होसार तमुल ल्होसारबाट सोनम ल्होसार सोनम ल्होसारबाट ठ्याक्कै जाने ग्याल्बो ल्होसार आइसकेपछि भनेपछि त्यो सालको चाहिँ पर्व सक्यो त्यो रहेछ अब यो जस्तो ल्होसार भनिन्छ नि यसको के अर्थ के नि केही छ ल्हो भनेको वर्ष छार भनेको नयाँ नयाँ वर्ष सुरुवात भएको भन्ने कुरो चाहिँ जनाउँछ यसले यो ल्होसार होइन ल्होछार चाहिँ छार भनेको चाहिँ नयाँ हो अन्त मान्छेले मान्छेले चाहिँ कतिपय शब्दमा चाहिँ त्यहाँ शब्दमा सार भनेर राखेको छ सार होइन छार चाहिँ हो छला आकार छ र छार अब यसको पर्वलाई अहिले अब अघि पनि कुरा आयो होइन कतिपय युवाहरूले त्यति लिन सकेका छैन यसलाई होइन संरक्षण हिजोभन्दा आज केही परिमार्जनबाट अलि सबैतिर मनाउन पनि थालिएको छ अब यसको अझै संरक्षण गर्न के गर्नु पर्ला यसको संरक्षण गर्नको लागि अलिक जान्ने बुझ्नेहरूले चाहिँ यसको विषयमा उहाँहरूलाई चाहिँ अलिकता चाहिँ प्रशिक्षणको पनि खाँचो छ उहाँलाई चाहिँ अब अलिकता चाहिँ उहाँलाई चाहिँ यो विषयमा चाहिँ हामीले चाहिँ बुझाउनु नसकेको पनि कमी कमजोरी छ यो बुझिसकेपछि उहाँले त्यो मान्ने छ अहिले धेरै कुराहरू बुझिसकेको छन् र यसको धेरै विकासहरू भइरहेको छ र अझै बाँकी छ अझै बाँकी छ यो राम्रोसँगले यो पर्वलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो पर्वलाई चाहिँ अलिकता चाहिँ विशेष ढङ्गले चाहिँ हाम्रो जातीयको साथीहरूले मात्रै छन् अहिले गरेका सबैले जस्तै अहिले यो जस्तै अब जाने यो छठ पर्व पहिला पहिला मधेसी समुदायले मात्रै मान्थे अहिले नेपालीहरूले पनि मान्न थाले नि त्यसको महत्त्व चाहिँ अलिक बढ्दै गयो नि त अब अलिक फराकिलो हुँदै गयो होइन त्यस्तै ढङ्गले यो पर्वलाई पनि अरू जातिहरूलाई पनि यसलाई चाहिँ यो पर्व त राम्रै रहेछ यो पर्व ठिकै रहेछ समय पनि अनुकूल छ यसलाई चाहिँ मान्नुपर्छ भनेर ल्यायो भने मलाई लाग्छ यसले विकास ठुल्ठो छिटो फर्क मार्न सक्छ जस्तै छठ पर्वले जस्तै मार्न सक्छ यसले पनि अब यो पर्व भनिरहँदाखेरि होइन अब युवाहरूको कतिको आकर्षण बढेको छ अहिले पछिल्लो समय के पाउनु भएको छ यहाँले एकदम आकर्षण बढेको छ युवाहरू धेरै अब चाहिँ यो पर्वमा चाहिँ आकर्षण भएर चाहिँ ठुलो ठुलो कार्यक्रमहरू हुन गइरहेको छ र यो पर्वलाई हामीले जब यो ल्होसार पर्व सुरुवात हुन्छ नि अब जस्तै हामी तिहारमा चाहिँ हामी देउसी खेल्छौँ नि यसमा पनि हुन्छ हामीले गरेको छौँ र यहाँ हिँडेको पनि छौँ हामी त घर घरमा हिँडेका छौँ आर्थिक कलेक्सनहरू पनि गर्ने कार्यक्रमहरू गरेका छौँ र यसमा यसरी गऱ्यो भने यसरी बढ्यो भने मलाई लाग्छ यो हाम्रो तिहारमा जसरी रमाइलो हुन्छ नि त्योभन्दा अझ राम्रो हुन्छ किनभने यतिखेर समय पनि अब अलिकता चाहिँ चिसो छ होइन ठन्डी छ खाएको पनि पच्छ साथीहरूसँग हिँड्न पनि गर्मी हुँदैन होइन त्यसले गर्दाखेरि यसरी यसलाई मनाइदिनु भनेदेखि यसको महत्त्व निकै राम्रो पनि छ र चाहिँ यो धेरै समय पनि अनुकूल छ यसलाई मान्दाखेरि मलाई लाग्छ यसको चाहिँ धेरै महत्त्व बढेर जान्छ जस्तो लागिरहेछ र अहिले केटाकेटीहरू आकर्षण पनि धेरै बढिरहेछ अब यसलाई यसको विकासहरू बढ्ने क्रम छ एकदमै बढ्ने क्रम छ र बढ्छ पनि हो अब अहिले विशेष गरेर हिजो एउटा गुम्बामा सीमित हुन्थ्यो होइन हजुर अब त्यसलाई अलिकति बाहिर अझै निकालेर अझै प्रचार प्रसार गर्न चाहिँ के गर्नु पर्ला त्यसको लागि चाहिँ अहिले जसरी देउसी टोलीहरूले चाहिँ विभिन्न खालको चाहिँ कार्यक्रमहरू बनाएर चाहिँ घर गाउँमा चाहिँ आँगनमा गएर चाहिँ देउसी खेल्छ नि त्यो खालको चाहिँ गर्दा हुन्छ त्यो गऱ्यौँ भने त्यसको प्रचार एकदम राम्रोसँगले जान्छ र यो हामीले गर्नु सकेका छैनौँ अलिकता त हामी यहाँ के रहेछौँ भने अलिकति हामी बाहुल्यतामा अलिक सङ्ख्यामा थोरै छौँ त्यो भएर हुन सकेको छैन त्यसलाई बनाएर चाहिँ जानु हुने कि त्यसरी चाहिँ एउटा टोली बनाएर चाहिँ विभिन्न खालको ठाउँ ठाउँमा चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ त्यसरी अगाडि बढ्नु भयो भनेदेखि सांस्कृतिक कार्यक्रम लिएर अगाडि बढ्दाखेरि यसले पनि राम्रो विकासहरू गर्न सक्छ एकदम राम्रो छिट्टो हुन्छ छिट्टो पनि विकास हुन्छ फेरि गानामा रमाइलोमा को आउन चाहँदैनन् ल भन्नुहोस् न खानेकुरा परिकारहरू हुन्छ यसमा
आफ्नो यो चाहिँ आफ्नो संस्कार संस्कृति अनुसार आफ्नो चाहिँ यसको परिकारहरू छ त्यो साथी भाइलाई चाहिँ आउने पाहुनाहरूलाई खुवाउने होइन आफ्नो छिमेकीहरूलाई बोलाएर चाहिँ खुवाउने अनि नाचगान गर्ने त्यो गरिसकेपछि त त्यसको विकास त त्यसै अगाडि छिटो बढ्ने भइगयो नि सबैभन्दा ठुलो कुरो त त्यही नै छ त्यसलाई चाहिँ जुन मान्ने जुन धार्मिक साथी छ जुन संस्कृति साथीहरू हुनुहुन्छ जातिहरू हुन्छ उहाँले चाहिँ राम्रोसँगले चाहिँ कार्यक्रम बनाएर सेटल बनाएर चाहिँ अगाडि उहाँले चाहिँ आफ्नो संस्कृति संस्कृतिलाई चाहिँ बढाएर अगाडि बढाइदियो भने यसले छिट्टो फड्को मारेर विकास भएर अगाडि बढ्नेछौँ अब नेपाल तामाङ घेदुङ सङ्घले चाहिँ कसरी मनाउँदैछ हामीले यसलाई चाहिँ भन सबैजना भेला भएर चाहिँ अहिले मानेका छौँ अनि त्यहाँदेखि आफ्नो नातागोताहरू आउनुहुन्छ उहाँलाई चाहिँ हामीले टिका लगाएर हाम्रो टिका चाहिँ चामलको चल्दैन हामी लाउँदैनौँ टोटोलाको फुल हामीले चाहिँ यहाँ निधारमा टाँसिदिन्छौँ र उहाँलाई चाहिँ त्यो उहाँलाई चाहिँ त्यो बापत हामीले चाहिँ दक्षिणाहरू पनि दिन्छौँ आफ्नो नातागोता आउँदाखेरि चाहिँ परिकारहरू बनाएर राम्रो राम्रो चाहिँ अब चिजहरू बनाएर चाहिँ खुवाउने चलन छ आउँछौँ हामी पनि अब जान्छौँ अर्को भनौँ हाम्रो मान्नुपर्ने ठाउँमा हामी जान्छौँ र म हामीलाई मान्नुपर्ने मान्छेहरू छ भने अरू पनि आउँछन् अहिले यो चलिरहेको छ भनेपछि हामी पनि आउनु पर्यो एकदम हामीले चाहिँ यो गुम्बामा चाहिँ हामीले सबै पक्षको साथीहरूलाई बोलाउँछौँ र आउनुहुन्छ कार्यक्रमहरू राख्छौँ र त्यहाँ आउने जाने साथीहरूलाई सबैलाई हामीले चाहिँ हामीले यो कार्यक्रमहरू गर्दाखेरि संस्कृति कार्यक्रम गर्दाखेरि हाम्रो भाषाको तामाङ सेलोहरू पनि लाउँछौँ र अरू पनि त्यहाँ गीतहरू लगाएर चाहिँ नचाउँछौँ क्या विभिन्न जाति साथीहरू आउँछन् भाग लिन्छन् र अनि भाग लिएपछि अनि पछाडि हामी चाहिँ उहाँलाई चाहिँ प्रशंसा पत्रहरू पनि यसो चाहिँ उहाँलाई चाहिँ दिन्छौँ र त्यो अनुसार अनि उहाँलाई चाहिँ आएको ठाउँमा चाहिँ हाम्रो परिकार हुन्छ त्यो हामी बाँडेर दिन्छौँ उहाँलाई र त्यसले गर्दाखेरि विकास भइरहेको छ एकदम अगाडि बढिरहेछ र यसलाई बढाउनु पनि परिरहेको छ कि यसलाई बढाउनु पनि परिरहेको छ यो एउटा चाहिँ चाड हो एउटा पर्व हो यो धेरै पुरानो पर्व रहेछ अब 2859 भनेपछिको यहाँ अहिलेको होइन कि यो पर्व तर बिचमा चाहिँ कसरी ग्याप भयो त्यसलाई अब यहाँ राज्य सत्ताको पनि होला त्यसको प्रभाव परेको हुनसक्छ होइन त्यसले गर्दा बिचमा चाहिँ निकै ग्याप भएछ तर पछाडिबाट चाहिँ अब फेरि अब चाहिँ यो प्रजातन्त्र आयो त्यहाँबाट चाहिँ यसले चाहिँ अलिकति फेरि आफ्नो हिजोको चिजलाई लिएर अगाडि बढिराखेको छ यहाँले भन्नुभयो विशेष गरेर टिका लगाउँदा अक्षताको लगाउँदैन हामी टटलाको फुल लगाउँछौँ त्यसको पनि खास महत्त्व छ यसको महत्त्व चाहिँ के छ भने अब टोटलाको फुल भनेको चाहिँ विश्वमा पहिलो यो पृथ्वीमा पहिलोचोटि उत्पत्ति भएको बोट अरे त्यो बोरको चाहिँ फल चाहिँ अब त्यो फुल अब त्यसलाई त टोटलको फुलै भन्छौँ हामी होइन त फुल पनि कस्तो खालको रहेछ भने पवित्र खालको क्या न त्यो किराले छुन्छ न केही अरू हावा पानीले छुन्छ त्यो गुरुभित्र हुन्छ क्या त्यो होइन एकदम सच्चा एकदम पवित्र केहीले छुन नपाउने गर्वभित्र फुलेको चिजहरू त्यसले गर्दाखेरि त्यसले त्यो गर्वभित्र फुलेको फुल चाहिँ लगाउँदाखेरि चाहिँ उनको आयु बढ्ने ऊ नराम्रो छ भने ऊ पवित्र भएर जाउन भनेर तिमी जस्तो यो टोटोलाको फुल छ तिमी गएरभित्र बसेर पनि फुल नसकेको छौ होइन चोखो निदो छौ तिमी त्यस्तै बन भनेर चाहिँ त्यो फुल चाहिँ निधारमा टाख्ने कार्यक्रम गरेको रहेछ अब यो अघि पनि कुरो आयो होला कि कति प्रकारका हुन्छन् ल्होसार हामीले मनाइरहेका अहिले अहिले तिन प्रकारका छन् अहिले देख्दाखेरि तिन प्रकारको तमु ल्होसार सनम ल्होसार र ग्याल्पो ल्होसार तमु ल्होसार भनेपछि पहिला तुला ल्होसार भन्थ्यो यसलाई यसलाई अहिले तमु भन्छ यो गुरुङ जातिहरूले धेरै मान्छन् यसलाई अनि सनम ल्होसार तामाङदेखि लिएर सारा संसारमा मान्छन् यो चाहिँ फेरि किसानहरूले मान्ने भनेर भन्दछ किसानहरूले चाहिँ अब अहिले विश्वमै मान्छ यो धेरैभन्दा धेरै मान्छ त्यो सनम ल्होसार चाहिँ ग्याल्पो ल्होसार चाहिँ शेर्पा जातिहरूले धेरै मान्छ तर यो हाम्रै यो के भने कि मङ्गोलियन फेसभित्रकै पर्व रहेछ सबै यो तिनटै हाम्रै पर्व रहेछ यो तिनटै हामीले चाहिँ मानेर जाँदाखेरि हुने रहेछ अब त्यसमा राईले पनि मनाउने लिम्बूले मनाउने फरक हो कि यही हो अलिक होइन मान्न चाहिँ उहाँले पनि त्यो मान्छन् तर अलिकति फरक फरक जस्तै अब चाहिँ यहाँ हिन्दू धर्मको राख्नु दिउँ न दुर्गा पूजा भन्छ उता
हामीले यहाँ नेपालीहरूले चाहिँ दुर्गा भवानी भन्छौँ होइन, हामी दुर्गा भवानी भन्छौँ यहाँ चाहिँ, उता चाहिँ दुर्गा मात्रै भन्छ। अब उता तिहारमा उनीहरू काली पूजा भन्छ, हामी लक्ष्मी पूजा भन्छौँ नि। यस्तै अलिअलि चाहिँ केही फरक चाहिँ रहेछहरू त्यस्तै गरेर अलिकता चाहिँ यो हाम्रो चाहिँ लिम्बू राई जातिमा पनि उहाँहरू पनि मान्न त मान्नुहुन्छ तर आफ्नै ढङ्गले उहाँले पनि मान्नुहुन्छ। भनेपछि जे जस्तो भए पनि मनाइ र एउटै हो, एउटै एउटै चाड चाहिँ एउटै, फेरि चाड एउटै हो, एउटै ढङ्गले त अलिकता मान्ने कुरामा चाहिँ अलिक फरक फरक मात्रै छ, आफ्नो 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 धर्म संस्थापन छ, अलिकता चाहिँ फरक परेको छ, त्यति चाहिँ छ। अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हजुर हजुर, अन्तिममा यहाँले मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँले भन्नै पर्ने छ भने राखौँ न यसमा। हजुर, अब यसमा अलिकता एउटा के भने, अब मैले देख्दाखेरि चाहिँ हामीहरू चाहिँ अलिकता चाहिँ यो विषयमा जुन प्रचार गर्ने विषयहरूमा चाहिँ अलिकता कम हामी पछाडि परेका छौँ होइन। यो विषय चाहिँ अलिकति हाम्रो पनि कमी कमजोरी होला यसमा, मैले यहाँ देख्दाखेरि चाहिँ अब सायद यो लसरका विषयमा यो कुरा राख्नेमा यहाँ अहिलेसम्म मैले सुनेको त छुइनँ होइन, मैले पहिलो हो कि अरू पनि आउनु भएको छ मलाई थाहा छैन। यो विषय चाहिँ अलिकता यहाँहरूले पनि अब भनौँ भने अलिकता कोसिस गर्नुभयो जुन मलाई डाक्नुभयो यहाँलाई धेरै धेरै म यो एमसीका परिवारलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो भाषाले भन्छ थुजेसे, धन्यवाद भनेको हामीले थुजे यहाँलाई थुजे दिन चाहन्छु। यो विषयमा अलिकता तपाईँले पनि एउटा चाहिँ यस्तै कार्यक्रमहरू बनाएर चाहिँ तपाईँले चाहिँ यो कार्यक्रमलाई अलिकता बढुवा गरिदिनु, अब चाहिँ यसलाई प्रचार गर्नको लागि तपाईँले पनि अलिकता तपाईँहरूको तर्फबाट मिडियाको तर्फबाट चाहिँ काम गरिदिनु भयो भने हाम्रो यो पर्व चाहिँ अलिकता चाहिँ विकास विस्तार गर्नको लागि चाहिँ ठुलो टेवा पुग्ने थियो। यो विषयलाई अलिकता तपाईँले पनि अलिक गम्भीर भइदिनु होला र म हाम्रो पनि कमी कमजोरी होला त्यसलाई पनि सच्याउने, हामी पनि सच्याउने, हाम्रो पनि छ नि त, हामीले चाहिँ कोसिसै नगरेको वास्तै नगरेको होइन। अनि मैले धेरै पटकमा लामाहरूलाई पनि भन्छु जानुहोस् न त्यहाँ कुरा गर्नु तपाईँलाई बोलाउँछ त्यहाँ म कुरा गरिदिन्छु भन्दाखेरि पनि उहाँले पनि अब त्यति वास्तै नगरेको, त्यो हाम्रो पनि कमजोरी हो। यो कुरालाई चाहिँ अलिकता यहाँले हाम्रो तपाईँ र हाम्रो बिचमा चाहिँ एउटा कम्प्रोमाइज भएर अगाडि बढ्नु पायो भने यसले एउटा विकास यसले फर्क मार्न सक्छ भन्ने कुरा हो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यहाँसम्म बोलाएर चाहिँ तपाईँले यो मेरो कुरा राखिदिन राख्नको लागि चाहिँ तपाईँले बोलाइदिनु भयो, यो यस एकदमै सराहनीय म तपाईँलाई गर्छु। हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद यहाँलाई थुच्छु छु, यहाँ हाम्रो हिमशिखर परिवारलाई र उमानन्दजीलाई पनि एकदमै म धेरै हृदयबाट नै यहाँलाई धन्यवाद दिन चाहन्छु। लसो फेपला दर्शक तथा श्रोताबिन, आज हामीले नेपाल तामाङ घेदुङ झापा जिल्ला सदस्य हरि लामासँग विषय गरेर लोसारका विषयमा कुराकानी गर्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।